नमस्कार भाइहरु। आज हामी प्यारेलल फोर्सेस मेकानिक्सको प्यारेलल फोर्सेस भन्ने टपिक्स पढ्छौं। अब यहाँ सबभन्दा पहिला हामीलाई यो प्यारेलल फोर्सेस भनेको के हो त्यो बुझ्नु जरुरी छ है। भने अब यहाँनिर के छ भने हामीले यसरी टु अर मोर फोर्सेस जस्तै कि P भन्ने फोर्स एउटा छ हामीसँग which is acting vertically upward, Q भन्ने फोर्स छ which is also acting upward, R भन्ने फोर्स छ which is acting downward। भनेको यो तीनटै फोर्सहरु के छ भने यदि एउटा हामीले भर्टिकल लाइन कुनै ड्रा गर्यो भने यो भर्टिकल लाइन सँग यिनीहरु के हुन्छ त यिनीहरुको लाइन अफ एक्सन चाहिँ के छ सेम छ हैन। अथवा सिम्पली यो यिनीहरुको डाइरेक्सनको बाहेकको कुरा गर्दाखेरि यो P पनि यो AB AB लाइन बनाऊ भने P चाहिँ AB सँग प्यारेलल छ, Q पनि AB सँग प्यारेलल छ, R पनि AB सँग प्यारेलल छ। यसरी यिनीहरुको के छ भने कुनै एउटा पार्टिकुलर लाइन सँग प्यारेलल छन् भने हामीले के गर्न सक्छौं भने यी फोर्सेसहरुलाई के भन्न सक्छौं भने प्यारेलल फोर्सेस भन्न सक्छौं। हो यसरी हामीले के भन्न सक्छौं भने two or more forces are said to be parallel if their line of action is same। है त्यसको डाइरेक्सनको कुरा हैन कि त्यो लाइन अफ एक्सन भनेको यहाँको यसको लाइन यो यिनीहरुको लाइन अफ एक्सन यदि के छ भने पैरेलल टु द सेम स्ट्रेट लाइन छ और लाइन अफ एक्सन सेम छ भने हामी के भन्न सक्छौं भने यो फोर्सेसहरुलाई हामी के भन्न सक्छौं पैरेलल फोर्स भन्न सक्छौं। हो अब यसलाई हामी डेफिनिसनको रूपमा लेखौं है त। यहाँनिर के छ भने पैरेलल फोर्सेस लेख्दाखेरि पैरेलल फोर्सेस two or more forces are said to be parallel forces if their line of action is same। अब यसरी हामीले के भन्न सक्छौं भने टु और मोर फोर्सेस यदि हामीसँग छ र तिनीहरुको लाइन अफ एक्सन चाहिँ के छ त भन्दाखेरि सेम छ भने हामी के भन्न सक्छौं यो फोर्सेसहरु चाहिँ के छ प्यारेलल फोर्सेस छ। अब कुरो एउटा भयो यहाँनिर P Q र R को कुरा गर्दाखेरि P र R एउटा किसिमको प्यारेलल छ, P र Q यो किसिमको प्यारेलल छ, P र R अर्को किसिमको प्यारेलल छ। भन्नुको अर्थ यसबाट प्यारेलल फोर्सेसबाट पनि हामीले के गर्न सक्छौं भने यसलाई दुईटा ग्रुपमा डिभाइड गर्न सक्छौं। एउटा के भयो त भन्दाखेरि लाइक प्यारेलल, अर्को के भने लाइक प्यारेलल र अर्को के भन्न सक्छौं भने हामी अनलाइक प्यारेलल है। अब यो लाइक प्यारेलल भन्ने कस्तो किसिमकोलाई भन्छौं, अनलाइक प्यारेलल भनेको कस्तो किसिमलाई भन्छौं त्यो हेरौं है। अब यहाँनिर के छ भन्दाखेरि हाम्रो यो P र Q प्यारेलल छ तर यो किनभने दे आर प्यारेलल टु द सेम स्ट्रेट लाइन यिनीहरुको लाइन अफ एक्सन सेम छ तर डाइरेक्सन के छ भने दिस इज एक्टिङ अपवर्ड दिस इज एक्टिङ डाउनवर्ड। भने यदि हामीले के छ भने टु फोर्सेस हामीसँग छ जसको लाइन अफ एक्सन सेम छ तर के छ त भन्दाखेरि डाइरेक्सन चाहिँ अपोजिट छ भने यसलाई हामी के भन्छौं भने अनलाइक प्यारेलल भन्छौं। अब यस्तै हामीले यहाँ के भयो भने P र R को कुरा गर्दाखेरि P इज एक्टिङ अपवर्ड सिमिलरली और R इज अल्सो एक्टिङ अपवर्ड छ है। दुईटैको लाइन अफ एक्सन सेम छ र डाइरेक्सन पनि सेम छ भने यसलाई हामी के भन्न सक्छौं भने लाइक प्यारेलल भन्न सक्छौं। यसरी प्यारेलल फोर्सेसलाई हामी के गर्न सक्छौं भने टु डिफरेन्ट ग्रुपमा छुट्याउन सक्छौं। एउटा भयो लाइक प्यारेलल अर्को भयो अनलाइक प्यारेलल। अब यो डेफिनेसनको रूपमा पनि हामी यो लाइक प्यारेलल र अनलाइक प्यारेललको डेफिनेसनहरु लेखिहालौं है त। अब यहाँनिर हामी के भन्न सक्छौं भने लाइक प्यारेललको कुरा गर्दाखेरि like parallel forces two forces are said to be like parallel if their line of action and direction of the forces are same।
भन्नुको अर्थ के हुन्छ भने यो लाइक प्यारलेल फोर्सेसको केसमा लाइन अफ एक्सन पनि सेम हुन्छ र त्यसको डाइरेक्सन पनि सेम हुन्छ। जस्तै कि अघि भर्खरै हामीले इक्जाम्पलको कुरा गर्दाखेरि यो पी एउटा फोर्स हामीसँग छ जुन पी फोर्स अपवार्ड एक्टिङ छ, अथवा हामीसँग पी भन्ने फोर्स छ विच इज एक्टिङ होरिजेन्टली अब फ्रम लेफ्ट टु राइट छ। त्यस्तै अर्को फोर्स क्यू भयो विच इज एक्टिङ अपवार्ड, अथवा अर्को होरिजेन्टल फोर्स छ यहाँनिर विच इज अल्सो एक्टिङ हाम्रो के छ भन्दाखेरि लेफ्ट टु राइट नै छ भने यिनीहरूको डिरेक्सन के छ भने दुईटै होरिजेन्टल भयो। यो दुईटैको कुरा गर्दाखेरि भर्टिकल भए हो। यसरी चाहिँ के छ भने यिनीहरूको लाइन अफ एक्सन सेम छ, डाइरेक्सन पनि सेम छ भने दिज फोर्सेस आर सेड टु बी लाइक प्यारलल। इन द सिमिलर वे दिज फोर्सेस आर अल्सो सेड टु बी लाइक प्यारलल। यसरी हामीले के भन्न सक्छौं भने लाइन अफ एक्सन पनि सेम छ, डाइरेक्सन पनि सेम छ भने त्यस्तो फोर्सेसहरूलाई के भन्न सक्छौं लाइक प्यारलल फोर्सेस भन्न सक्छौं। नेक्स्ट वान हामी हेरौं अनलाइक प्यारलल फोर्सेस। अनलाइक प्यारलल फोर्सेस है। अब यसमा के हुन्छ भने टू फोर्सेस are said to be unlike parallel if their line of action is same but direction is opposite। भन्नुको अर्थ हामीसँग टू फोर्सेसहरु छ जसको के छ भने लाइन अफ एक्सन चाहिँ सेम छ। जस्तै कि एउटा भर्टिकल फोर्स पी भयो, अर्को भर्टिकल फोर्स क्यू भयो, तर पी को फोर्स पी इज एक्टिङ अपवार्ड, क्यू इज एक्टिङ डाउनवार्ड भने यस्तो किसिमको फोर्सलाई हामी के भन्छौं भने अनलाइक प्यारलल। प्यारलल त भयो तर डिरेक्सनमा के भयो अपोजिट भयो। जस्ट यसरी हामीले सिम्पली त्यही भएर प्यारलल सिम्पली हुनलाई के भने लाइन अफ एक्सन सेम हुनु पर्यो, डाइरेक्सन सेम छ भने लाइक प्यारलल भयो, डाइरेक्सन अपोजिट छ भने के भयो त अनलाइक प्यारलल भयो है। अब हामी हेरौं रिजल्टेन्ट अफ टू लाइक प्यारलल फोर्सेस है। फाइन्ड द resultant of two like parallel forces। अब यो हामीले टू लाइक प्यारलल फोर्सेसहरुको रिजल्टेन्ट टू लाइक प्यारलल फोर्सेस भनेको के हो भने त्यो कुरा त हेरिसक्यौं। अब अहिले हामी के गर्छौं भने यो टू लाइक प्यारलल फोर्सेस यदि हामीसँग छ भने तिनीहरुको रिजल्टेन्ट कसरी खोज्ने त्यो कुरा हेरौं है त। अब पहिला हामी सरसर्ती हेरौं, त्यसपछि एकचोटि हामीले यो यसमा गर्ने के त्यो हेरौं अनि देन आफ्टर वी विल राइट है। अब यहाँनिर हामी के सपोज गरौं भने हेरौं एउटा फोर्स छ पी भन्ने फोर्स छ एक्टिङ एट पोइन्ट ए है। इन सिमिलरली देयर इज अनदर फोर्स क्यू पनि छ हामीसँग विच इज एक्टिङ एट के भनिदिउँ त भन्दाखेरि यो हाम्रो एक्टिङ एट क्यू इज अनदर फोर्स एक्टिङ एट पोइन्ट बी। अब दिस टू पोइन्ट्स ए एन्ड बी आर अन अ रिजिड बडी, कुनै एउटा रिजिड बडी एउटा ठोस अब्जेक्ट हो भन्न खोजेको भनौं हैन। दिस टू पोइन्ट्स आर एनी टू पोइन्ट अन अ रिजिड बडी। अब यसमा हामीले यसरी यो एउटा स्टोन पनि भनौं, यो स्टोनलाई हामीले यसलाई तलतिर एउटा पी भन्ने फोर्सले तानिरहेछौं, क्यू भन्ने फोर्सले पनि तानिरहेछौं भने यसको रिजल्टेन्ट फोर्स जुन हुन्छ त्यो कति हुन्छ भने लाइक प्यारलल फोर्समा यति सम्झिनु कि के हुन्छ भने हाम्रो रिजल्टेन्ट भनेको के हुन्छ भने एबी अथवा यो जुन डिस्टेन्स बिट्विन दिस टू पोइन्ट छ तिनीहरुकै बीचमा कुनै एउटा पोइन्टमा हुन्छ। त्यो कसरी हामीले थाहा पाउने भन्दाखेरि पहिला यहाँ सुनौं। अब यसलाई हामीले मैले एकछिनको लागि यो रिजिड बडीको फिगर चाहिँ मैले बनाइन। अब यसलाई किनभने यसले अब अलिकति हामीलाई डायग्राममा अलिकति कन्फ्युजिङ पार्न सक्छ, त्यही भएर हामीले के गरिदियौं भने अब यो पी भन्ने अब्जेक्ट चाहिँ कहाँनिर एक्ट गरिरहेछ भने ए मा, क्यू भन्ने फोर्स कहाँ छ भने बी मा छ। अब यसमा हामीले के गर्दिने त भन्दाखेरि दुईटा इक्वल बट अपोजिट फोर्स सपोज गर्दिने, एउटा ए मा अर्को केमा भन्दाखेरि बी मा।
अब यिनीहरूको म्याग्निट्युड यस युनिट छ भने हामी सपोज गरौँ। ठिक छ, अब हामीले यहाँनिर के भन्यो भने फोर्स पी र यहाँनिर फोर्स क्यू एक्ट गरिरहेछ। अब यो दुईटा अनि यस भनेको यसलाई हामीले के गरौँ भने AM1 अथवा BA को डिरेक्सनमा भनौँ अथवा सिम्पली AM1 को डिरेक्सनमा यस भन्ने फोर्स भयो, अर्को BM2 भनेर यो डिरेक्सनमा के भयो भने अर्को फोर्स भइदियो है। अब यो दुईटा फोर्स हामीसँग इक्वल र अपोजिट छ। अब यसरी हामीले के हेरौँ भने हामीले पी र यो यसको लागि हामीले हेर्दाखेरि यो दुईटा साइडहरू छ भने हामीले यहाँनिर के गर्न सक्छौँ भने एउटा प्यारेलोग्राम ल युज गर्न सक्छौँ। त्यो प्यारेलोग्राम ल युज गर्यौं भने अब त्यो प्यारेलोग्राम जस्तै कि यसलाई एउटा हामीले सिम्पली प्यारेलोग्राम बनाइदियौं भने यसमा अब हामीले यो के गरौँ भने प्यारेलोग्राम ल युज गर्दाखेरि त्यसले के दिन्छ भने प्यारेलोग्राम ल अफ फोर्सेस युज गर्दाखेरि हामीलाई यसको यो जुन डायगोनल हुन्छ दिस डायगोनल गिभ्स द रिजल्टेन्ट अफ दिस भेक्टर फोर्सेस पी एन्ड फोर्स यस। योभन्दा अगाडिको टपिक्समा हामीले पक्कै पनि यो पढिसकेका छौँ है। हो त्यही भएर यो पी र यस भनेको कुरा के छ भन्दाखेरि यसको रिजल्टेन्ट यो दिन्छ। यसलाई हामी के गरिदिन सक्छौँ भने R1 ले सपोज गरिदिन सक्छौँ। ठिक छ, हो त्यस्तै के गर्ने भने यहाँनिर पनि क्यू र यस यहाँ दुईटा फोर्सेस छ। यो दुईटा फोर्सेसको रिजल्टेन्ट सेम त्यही प्यारेलोग्राम ल अफ फोर्सेसबाट हामीले गर्यौं भने यो कति भइदिन्छ भने यहाँनिर आउने डायगोनल जुन हाम्रो हुन्छ यो क्यूलाई मैले यहाँ लेख्दिएँ। यो डायगोनल जुन भयो यो डायगोनललाई हामी के भनिदिउँ भने AM भइगयो, यसलाई हामी N1 भनिदिराखौँ, यसलाई L1 भनिदिराखौँ। त्यस्तै यो M2 भयो, यसलाई हामी N2 भनौँ र यसलाई हामी L2 भनौँ हैन। हो यस्तो भइदियो भने यो प्यारेलोग्राममा फेरि के हुन्छ त भन्दाखेरि यो डायगोनलले के गर्छ त भने यो फोर्स क्यू र यसलाई रिप्रेजेन्ट गर्छ प्यारेलोग्राम ल अफ फोर्सेसमा है। हो यति काम हामीले गर्न सक्छौं र यी कुराहरूले हामीले यहाँ लेखिदिन सक्छौं। यति गरिसकेपछि अब हामीले के गर्ने भने यो फोर्स पी र फोर्स क्यू को कमन फोर्स चाहिएको छ हैन, कम्बाइन भएको फोर्स चाहिएको छ भन्नुको रिजल्टेन्ट चाहियो भनेको चाहिँ दुईटाको कम्बाइन फोर्स चाहिएको छ। हो त्यही भएर त्यसको लागि हामीले के गर्ने भने अहिलेलाई हामीले यो पी र यो यसको कम्बाइन फोर्स यो भयो, यो क्यू र यो यसको कम्बाइन फोर्स यो भयो। अब यो डायगोनलहरूलाई हामीले प्रोड्युस गरिदिने पछाडिपट्टि यसरी प्रोड्युस गर्दाखेरि यो दुईटै डायगोनल चाहिँ के हुन्छ भने एउटा पोइन्टमा मिट गर्छ। त्यो पोइन्टलाई हामीले के भनिदिने त भन्दाखेरि ओ भनेर सपोज गरिदिउँ। अब यो ओ सपोज गरिसकेपछि अब हामीलाई के चाहिएको छ भने पी र क्यू भने फोर्सको रिजल्टेन्ट चाहिएको छ। त्यही भएर यहाँनिर यो ओ बाट अब के गर्ने त भन्दाखेरि हामीले ओसी भनेर एउटा अर्को लाइन ड्र गरिदिने र यो ओसी भन्ने लाइन जुन छ ओसी लाइन कस्तो किसिमको ड्र गर्ने त भन्दाखेरि यो पी र क्यू सँग प्यारेलल हुने गरी ड्र गरिदिने। ठिक छ, हो यति गरिसकेपछि त्यसपछि हामीले के भन्न सक्छौं भने यो जुन हाम्रो रिजल्टेन्ट छ यो रिजल्टेन्ट यो आर पहिला चाहिँ हाम्रो कहाँनिर थियो भने ए मा थियो, अहिले यो कहाँनिर लाई गरेको छ भने ओ मा लाई गरेको छ भन्न सक्छौं। भने यो आर भनेको यो दुईटा कम्बाइन गर्यौं यहाँनिर के गरिदिन सक्छौं भने हामीले यो आर अब रिजल्भ गरिदिने, यो R1 लाई रिजल्भ गरिदिने एउटा चाहिँ ए के अरे यसको सँग प्यारेलल हुने गरी अथवा ए यो ओ भयो भने यहाँनिर हामीले यो यससँग प्यारेलल हुने गरी अथवा AM1 सँग प्यारेलल हुने गरी। अर्को के गरिदिने भने यो R2 छ R2 लाई पनि रिजल्भ गरिदिने भने एउटा यस र यो पी को फर्ममा भयो। अर्को के भयो भने यो अर्को R2 लाई पनि के गर्छौं भने दुईटा पार्ट्समा रिजल्भ गर्छौं, एउटा यस भयो यो डिरेक्सनमा BM2 को डिरेक्सनमा, अर्को यो ओसी कै डिरेक्सनमा भने यो P प्लस क्यू भइदिन्छ। अब यहाँनिर यो सिस्टम अफ फोर्सेसमा हामीले यसो हेर्दाखेरि के भयो भने दिस टु यसहरू जुन छ यो दुईटा यस इक्वल इन म्याग्निट्युड छ बट अपोजिट इन साइन छ हैन। हो त्यही भएर यो दुईटा यस इक्वल इन म्याग्निट्युड बट अपोजिट इन साइन भएको कारणले यो दुईटा क्यान्सल इच अदर, यो दुईटालाई क्यान्सल गर्छ र अब यहाँनिर लाग्ने टोटल फोर्स यो R1 र यो R2 को कम्बाइन फोर्स भनेको हाम्रो के भइदियो त भन्दाखेरि पी र क्यू भयो। हो त्यही भएर यो केसमा हामीले के गर्न सक्छौं भने हाम्रो रिजल्टेन्ट आर भनेको कति हुन्छ सिम्पली पी प्लस क्यू हुन्छ। यसरी अब हामीले के सपोज गर्न बुझ्नुपर्ने हुन्छ भने टु लाइक फोर्सेस छ भने तिनीहरूको रिजल्टेन्ट हाम्रो कति हुन्छ भने पी प्लस क्यू हुन्छ है।
हो यस्तै हामीले के गर्न अर्को काम के गर्न सक्छौं भने रिजल्टेन्ट हामीले यसरी खोज्न सक्छौं रिजल्टेन्ट खोजिसकेपछि त्यो रिजल्टेन्ट कुन पोइन्टमा लाई गरेछ त्यो कुरा पनि खोज्नु पर्ने हुन्छ त्यो खोज्नलाई हामीले के गर्दिने त भन्दाखेरि एउटा यो ट्रायंगल र एउटा यो ट्रायंगल सिमिलर ट्रायंगल हुन्छ किनभने हेरौं यहाँ यो लाइनसँग प्यारेलल छ यो प्यारेलल हो भने योसँग प्यारेलल भयो भने यो एंगल र यो एंगल अल्टरनेट एंगल हुन्छ फेरि यो एंगल र यो एंगल पनि अल्टरनेट एंगल हुन्छ यो भर्टिकली अपोजिट छ अथवा दुईटा एंगल इक्वल भएपछि हामीले सिमिलर भन्न सक्छौं हैन हो भनेको यो पेयर अफ ट्रायंगल के हुन्छ भने सिमिलर हुन्छ र सिमिलर ट्रायंगलको करेस्पोन्डिङ साइड्सहरु के हुन्छ भने प्रोपोर्शनल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हो त्यो आइडिया युज गरेर हामीले यहाँनिर के एउटा रिलेसन खोज्न सक्छौं भने P by C BC यहाँ BC छ यो P यतापटिको फोर्स हो भने यतापटिको लिनुपर्ने हुन्छ हामीले P by BC is equals to Q by अनि के हुन्छ यो यतापटिको फोर्सको लागि यतापटिको डिस्टेन्स लिने AC is equals to R by AB आउँछ है अथवा यो R को ठाउँमा हामीले के लेख्न सक्छौं भने P plus Q by AB भनौं अथवा R by यहाँनिर कति हुन्छ भने AB भनौं यसरी हामीले के गर्न सक्छौं भने रिजल्टेन्ट खोज्न सक्छौं र रिजल्टेन्ट कुन पोइन्टमा लाई गरेको छ भन्ने कुरा पनि खोज्न सक्छौं है अब यही कुरालाई अब यो क्वेशन चाहिँ के छ भने एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ हो त्यसमा हामीले जति यहाँ अहिले जति कुराहरु डिस्कस गर्यौं यही कुरालाई हामीले के गर्दिने हो भने ल्याङ्ग्वेजमा लेखिदिनु पर्ने हो नथिङ मोर देन दैट है अब यसपछि हामीले के गर्न सक्छौं त भन्दाखेरि यसलाई नै हामी अब के गरौं भने यो क्वेशनलाई नै हामी ल्याङ्ग्वेजको रूपमा लेख्यौं है अब यसलाई हामी के गरौं भने जस्ट हामीले के भन्छ भन्दाखेरि ल्याङ्ग्वेजमा लेखिहालौं अब यसमा लेख्दाखेरि हामीले के भन्नु भने लेट टु लाइक प्यारेलल फोर्सेस यहाँ हामीले दुईटा लाइक प्यारेलल फोर्सेस P र Q छ एक्टिङ एट पोइन्ट A एन्ड B अन अ रिजिड बडी भनेर भनिदिने हो त्यही भएर हामीले यहाँ के लेख्दियौं भने लेट टु लाइक प्यारेलल फोर्सेस P एन्ड Q आर एक्टिङ एट पोइन्ट्स A एन्ड B अफ अ रिजिड बडी भन्नुको अर्थ हामीले एउटा कुनै ठोस अब्जेक्ट भन्न खोजेको हो यहाँनिर अन अ रिजिड बडी हामीले अनि एन्ड जोइन A टु B र त्यसपछि हामीले के गर्यौं भने A र B जुन दुईटा पोइन्ट भयो जोइन गर्दियौं अब त्यसपछि हामीले भर्खरै के डिस्कस गरेका थियौं भने A मा र B मा टु इक्वल एन्ड अपोजिट फोर्सेसहरु एक्ट भइरहेछ भनेर हामीले सपोज गर्ने भने हामीले के गरौं भने सपोज टु इक्वल एन्ड अपोजिट forces yes are acting at A and B in the direction अब यसको A मा एक्ट गरेको डिरेक्सन हामी के गरौं भने AM1 भन्दियौ B मा एक्ट गरेको के भन्दियौ भने BM2 भन्दियौ है यसरी भने यस Suppose two equal and opposite forces yes are acting at A and B in the direction यो AM1 भनेको BA भनौं AM1 that is त्यसलाई हामीले BA को डिरेक्सन पनि भन्न सक्छौं and BM2 that is त्यो B देखि M2 भनेको AB भन्न सक्छौं हैन AB भन्न सकिन्छ अब यसपछि हामीले भर्खरै के गर्यौं भने यो दुईटा फोर्स छ भने दुईटा फोर्सलाई हामीले के गर्न सक्छौं भने एउटा प्यारेललोग्रामको टु एडजेसेन्ट साइड मानेर एउटा प्यारेललोग्राम कम्प्लिट गर्न सक्छौं हो त्यो गर्दाखेरि त्यसको डायगोनलले के दिन्छ त भन्दाखेरि यसको रिजल्टेन्ट दिन्छ सो त्यसलाई हामी त्यो रुललाई चाहिँ के भन्छौं भने प्यारेललोग्राम ल अफ फोर्सेस भन्छौं हो त्यही भएर हामी के भन्न सक्छौं भने नाउ by the parallelogram law of forces the resultant यहाँको यो P भयो यो S भयो हैन the
resultant of the force P and S along AM1 is given by diagonal. यहाँनिर यदि हामीले यदि एउटा प्यारेललोग्राम ड्र गर्यौं भने त्यो प्यारेललोग्रामको डायगोनलले चाहिँ के दिन्छ त भने हाम्रो यसको रिजल्टेन्ट दिन्छ हैन। भने ए m1 भयो, ए यसलाई हामी l1 भन्दियौ, यसलाई हामी के भनौं भने n1 भन्दियौ। यसले यसो भन्दाखेरि हाम्रो के हुन आउँछ भन्दाखेरि यहाँनिर हेर यो जुन डायगोनल an1 भयो, यो an1 भनेको के हुन्छ त भने यो प्यारेललोग्रामको डायगोनल भइदियो भने यसले हामीलाई के दिन्छ त भने पी र यो यसको रिजल्टेन्ट दिन्छ है। हो त्यही कुरा यहाँ हामीले लेखेको हो यहाँ। नाउ बाइ द parallelogram law of forces, the resultant of the force P and S along AM1 is given by the diagonal के भयो त AN1 है, AN1. Let's represent suppose it let it be R1. त्यसलाई हामीले के गर्ने हो त R1 सपोज गर्दियौ। सिमिलरली हामीले के भन्न सक्छौं भने यहाँनिर यो क्यू र यहाँ अर्को जुन फोर्स छ यसको पनि हाम्रो के हुन्छ भने यो यसलाई L2 मान्दियौ, यसलाई चाहिँ हामी N2 मान्यौ, यसलाई M2 मान्यौ भने यसको यो डायगोनलले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ त R2 लाई रिप्रेजेन्ट गर्छ। हो त्यही कुरा यहाँनिर हामी लेख्दियौ है। यतातिर म माथितिर मेट्छु। अब यसमा हामीले के भन्न सक्छौं भने सिमिलरली the diagonal BN2 of parallelogram कुन भनेको BL2 N2 M2 BL2 N2 M2 represent the resultant of Q and S along कुन भयो त भन्दाखेरि हाम्रो BM2 है। हो यसरी चाहिँ हामीले के भयो भने दुईटा डायगोनल हाम्रो by the parallelogram law of forces, the resultant of the forces P and Q along M1 is given by the diagonal AN1 of parallelogram भन्ने यहाँ of parallelogram हाम्रो के भन्न सक्छौं भने यसलाई हामी AL1 N1 M1 AL1 N1 अनि M1 भयो हैन। एन्ड लेट इट बी R1 भनेर भन्दै हौ। त्यस्तै हाम्रो के भइदियो भने अर्को प्यारेललोग्राममा त्यसको डायगोनलले के गर्यो त भन्दाखेरि सिमिलरली द डायगोनल BN2 यो डायगोनल BN2 जुन भयो अफ द प्यारेललोग्राम यो प्यारेललोग्रामको चाहिँ के भयो भने रिप्रेजेन्ट द रिजल्टेन्ट अफ Q एन्ड S है। एन्ड Q एन्ड S along BM2 भन्नुको अर्थ यो S र यो Q को लागि चाहिँ हाम्रो के भयो भने रिजल्टेन्ट यो भइदियो। अब हामीले के गर्यौं भने यो दुईटा डायगोनललाई हामी प्रोड्युस गर्दियौ। अघि भर्खर हामीले के डिस्कस गर्यौं भने यो डायगोनललाई पनि पछाडिपट्टि प्रोड्युस गर्दिनु। अब यो दुईटा डायगोनल मिट हुने गरी प्रोड्युस गर्ने हो, अगाडि होस् पछाडि होस् यतातिर भए पनि। भने हामी पक्कै पनि यो अगाडितिर जाँदाखेरि यहाँ हेरौं डिस्टेन्स इन्क्रिज हुँदैछ भने अगाडि मिट भएको छैन, पछाडिपट्टि हामीले यसलाई के गर्यौं त के रे प्रोड्युस गर्यौं। एन्ड यो कहाँनिर मिट हुन्छ जुन मिट हुन्छ भन्ने त्यो पोइन्टलाई हामीले के गरौं भने O भन्दियौ। भने के गरौं भने let us produce the diagonals AN1 and BN2 to meet one another
एट ओ। अब यहाँनिर हामीले के गर्यौं भने ओमा जुन एउटा मिट हुन्छ हामी ड्र गरौं र त्यो जुन पोइन्टमा मिट हुन्छ त्यो पोइन्टले हामीले के गर्यौं भने ओ भन्यौं। अब यसपछि हामीले के गर्ने भन्दाखेरि के भनेको थियौं, अब ओ लाई हामी पोइन्ट पनि यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन थाहा भइसकेपछि ओबाट एउटा लाइन हामी ड्र गर्ने विच इज प्यारलल टु दिस फोर्स पी एन्ड क्यू र यो पोइन्टको नाम चाहिँ हामी के भनिदिउँ भन्दाखेरि सी भनिदिउँ हो। त्यही भएर let us draw a line OC parallel to forces P and Q। अब यो फोर्स P र हाम्रो जुन फोर्स P छ, फोर्स P र फोर्स Q सँग प्यारलल हुने गरी हामीले OC भन्नुपर्छ। दिस OC इज कमन टु बोथ P एन्ड एज वेल एज Q हो। यति हामीले गर्यौं। यति काम गरिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि एकछिन यहाँ हेरौं, यो रिजल्टेड R1 जुन छ यहाँनिर हाम्रो, यो रिजल्टेड R1 भनेको P र यसको कम्बाइन्ड फोर्स हो है। अब यसको पोइन्ट अफ एक्सन कहाँनिर छ भन्दाखेरि, एप्लिकेसन पोइन्ट अफ कहाँ छ भन्दाखेरि ए मा छ भने अब यो ए को पोइन्ट यो R1 को लागि, यो रिजल्टेन्टको लागि यो पोइन्ट अफ एप्लिकेसन यसको ए को ठाउँबाट हामी ओ मा पनि सार्न सक्छौं। त्यस्तै बीएन को पनि पोइन्ट अफ एप्लिकेसनलाई हामी के गर्न सक्छौं भने ओ मा सार्न सक्छौं हो। त्यही भएर त्यो कुरा हामी यहाँ लेखौं, लेट अस transforming the application point of resultants R1 and R2 from A and B to O, we get, अहिले यति गरौं, we get कुरा पछि गरौंला। हामी के गरौं भने ट्रान्सफर्मिङ द एप्लिकेसन पोइन्ट अफ रिजल्टेन्ट्स R1 and R2 from A and B to O। अब यहाँनिर ए र बी, यो रिजल्टेन्ट र यो रिजल्टेन्टको जुन पोइन्ट अफ एप्लिकेसन छ यहाँबाट यहाँनिर हामी रिजल्ट के गर्यौं नि ट्रान्सफर्म गर्यौं। भन्नुको अर्थ यो पोइन्ट यहाँनिर छ। अब हामीले के गर्न सक्छौं भने यहाँनिर कम्बाइन गर्यौं, यो अब R1 लाई हामीले रिजल्भ गर्दिने, किनभने यो दुईटै पोइन्टलाई एक ठाउँमा मिलाउन खोज्छ। यो दुईटा लाइक पोइन्ट छ, प्यारलल छ, नेभर मिट हुन्छ हैन। त्यही भएर यो दुईटालाई कम्बाइनको फर्ममा लियौं। त्यो कम्बाइनमा फर्ममा लिएर यो एक ठाउँमा मिट हुने भयो। त्यो मिट हुने पोइन्टमा यो दुईटा R1 र R2 को कमन अब के हुन्छ भने रिजल्टेन्ट कति हुन्छ त्यो कुरा हामीले आइडेन्टिफाई गर्नुपर्ने छ। अनि त्यही भएर अब हामीले के गर्ने त भन्दाखेरि यहाँनिर यो R1 र R2 लाई एट ओ मा फेरि रिजल्भ गर्दियौं भने हामी के गर्न सक्छौं भने रिजल्भिङ R1 into two components, one parallel to AM1, one हामीले के गर्यौं भने parallel to AM1 यहाँनिर one resolving R1 into two component, one into S parallel to AM1 and the other force P parallel to OC। हामीले के गर्यौं भने यो जुन R1 यहाँनिर थियो P र यसकै हो भने यो यसकै यो कमन जुन पोइन्ट थियो यो एप्लिकेसनलाई यहाँ सार्दियौं। अब यसैलाई दुईटा कम्पोनेन्टमा फेरि रिजल्भ यहाँनिर कम्बाइन गरेका छौं, यहाँ रिजल्भ गर्यौं है। यहाँ रिजल्भ गरेर एउटा P को फर्ममा गर्यौं, अर्को यहाँनिर S को फर्ममा रिजल्भ गर्दियौं है। अनि त्यही यहाँ हामीले लेखेका छौं के भने रिजल्भिङ R1 into two components, one
टु कम्पोनेन्ट्स एस प्यारलल टु यो वान कन्फ्युजन हुन्छ भने के गरिदिउँ भने रिजल्भिङ R1 इन्टु टु कम्पोनेन्ट एस प्यारलल टु AM1 एन्ड P प्यारलल टु OC भनिदिने हुन्छ है एन्ड P फोर्स प्यारलल टु OC मात्रै भन्दै जाने हुन्छ वान र एन्ड अदर भन्दा नि झन् राम्रो हुन्छ र भन्न सकिएन भने पनि केही फरक परेन यसरी गर्यौं है। अब एगेन हामीले के गर्नु पर्यो भने R2 लाई पनि रिजल्भ गर्नु पर्यो। अब सिमिलरली भन्दा नि सक्छौं हामीले सिमिलरली रिजल्भिङ R2 सिमिलरली हामी के गर्नु भने रिजल्भिङ R2 into two components S parallel to BM2 and Q parallel to OC किनभने Q र OC प्यारलल छ त्यही भएर फेरि पनि हामीले यो पोइन्ट अफ एप्लिकेसनलाई यहाँ लगेर यहाँनिर पनि हामीले के गर्यौं भन्दाखेरि यो डिरेक्सनमा एउटा यो डिरेक्सनमा रिजल्भ गर्यौं एउटा यो डिरेक्सनमा रिजल्भ गर्यौं। अब यहाँनिर यो पोइन्ट O मा यो सिस्टम अफ फोर्सेस कस्तो किसिमको फोर्सेसहरु छ भन्ने कुरा हेरौं है। यहाँनिर यस एउटापट्टि लेफ्टपट्टि गइराछ अर्को यस राइटपट्टि गइराछ दे आर इक्वल एन्ड अपोजिट भनेर हामीले सुरुमै भनेका छौं हो। त्यही भएर के हुन्छ भने यो यस र यो यसले के गर्छ भने क्यान्सल गर्छ वान अनदरलाई अनि त्यही भएर यो सिस्टममा भएको अथवा हामीले भन्दाखेरि यो R1 र R2 को कम्बाइन फोर्स जुन हुन्छ त्यो के हुन्छ भने OC एलङमा मात्रै हुन्छ। जस हामी के भन्न सक्छौं भने Here the forces along AM1 and BM2 are equal and opposite, so they cancel one another, so they balance each other भनेको के गर्न सक्छ भने तिनीहरुले ब्यालेन्स गर्छ हैन। अनि thus the system has the combined forces of R1 and R2 is along OC मात्रै छ which is equal to P plus Q किनभने P पनि OC को एलङमा छ Q पनि के छ भने OC को एलङमै छ हैन हो। त्यही भएर त्यो के बोथको के हुन्छ भने दुईटैलाई सेम डाइरेक्सनमा भएको कारण ती दुईटैको सम भएको अनि त्यही भएर हामीले के गर्न सक्छौं भने कम्बाइन फोर्सेस फर R1 र R2 को यो दुईटा त ब्यालेन्स गर्दियो भने यसमा एक्चुअल त्यो यस दुईटाको कम्बिनेसन चाहिँ के भयो भने P plus Q हुने भयो अनि हेन्स हामी के भन्न सक्छौं भने हेन्स द रिजल्टेन्ट of two like parallel forces is R equals to P plus Q हुन्छ। अब यहाँनिर हेरौं किनभने हामीले R1 भन्यो भने R1 भनेकै के हो त भने P को र यसको हो अर्को R2 भनेको Q को र यो यसको लागि हो। अब यो दुईटाको फेरि कमन अब भन्नुपर्दा यो यहाँनिर यो सिस्टममा भएको फोर्स भनेको यो सिस्टममा भएको फोर्स एउटै कुरो हो। त्यही भएको कारणले हामीले अब यो र यो दुईटा ब्यालेन्स गरेछ इक्वल र अपोजिट छ त्यही भएर ब्यालेन्स पनि गरेछ। त्यही भएर यहाँनिर लाग्ने फोर्स भनेको P र Q ले गर्दाखेरि लाग्ने फोर्स मात्रै हो एन्ड द्याट्स व्हाई वी क्यान से दैट अब हामीले के हुन्छ भन्दाखेरि रिजल्टेन्ट फोर्स जुन छ त्यो फोर्स चाहिँ के भयो भने लाइक प्यारललको केसमा सम मात्रै हुन्छ त्यो दुईटा फोर्सेसको सिम्पली सम भइदिन्छ है। अब यहाँनिर हामीले के भने टु आइडेन्टिफाई द पोइन्ट अफ एप्लिकेसन अफ दिस रिजल्टेन्ट है भनेको अब यो पोइन्ट C आइडेन्टिफाई गर्नलाई हामीले के गर्न सक्छौं त्यो कुरा हेरौं है।
अनि नेक्स्ट हाम्रो के भयो भने to identify the point of resultant from in similar triangles. अब यहाँनिर हेरौं यो OAC इन सिमिलर ट्रायंगल्स OAC एन्ड अर्को के भयो भने AM1N1 एन्ड AM1N1. अब यहाँ हेरौं त एकचोटी कन्फ्युज हुनु पर्दैन. जस्ट हेर्ने भनेको यो यसमा यो एंगल र यो एंगल अल्टरनेट एंगल हो. यो एंगल र यो एंगल भर्टिकल अपोजिट एंगल छ. अनि त्यही भएको कारणले यो र यो अटोमेटिक रिमेनिङ भएर पनि भयो. अथवा यो लाइन र यो लाइन पनि प्यारलल छ भन्नुको अर्थ यो र यो अल्टरनेट पनि भयो. अनि यसरी हामीले के भन्न सक्छौं भने यो सिमिलर ट्रायंगलहरु भयो. यो सिमिलर ट्रायंगल भइदियो भने करेस्पोन्डिङ साइड चाहिँ के हुन्छ भने त प्रोपोर्सनल हुन्छ. एन्ड दैट्स व्हाई हामी यहाँनिर के भन्न सक्छौं भने यो OC हेरौं है त. यो ट्रायंगलमा लिँदाखेरि हामीले OC भनेको यो यसको अपोजिट भयो भने OC डिवाइड बाइ OC अपन यहाँनिर के आउने भयो त हेरौं त. OC भनेको यसको यो एंगलको अपोजिट हो. अब यो केसमा चाहिँ के भयो भने योसँग इक्वल हुन्छ. यो भनेको M1N1 भयो. M1N1 भयो है. इज इक्वल्स टु यो ट्रायंगलको लागि AC हेरौं. यहाँनिर AC डिवाइड बाइ यहाँनिर यो AC भनेको कुन साइड यो एंगलको अपोजिट हो. त्यही भएर AC भनेको यसको अपोजिट कुन भयो त भन्दाखेरि AM1 भयो डिवाइड बाइ AM1 भइदियो है. अब यिनीहरुको भ्यालुहरु हामी रिप्लेस गर्दियौं. दिस और यहाँनिर OC भनेको कति भयो भने OC नै लेखिराखौं. M1N1 भनेको हेरौं त यहाँनिर यो M1N1 भनेको PL1 छ. PL1 भनेको के छ त भन्दाखेरि P छ हैन हो. त्यही भएर यसमा हामीले के भन्न सक्छौं भने दिस अपन OC बाइ P इज इक्वल्स टु यहाँनिर के भइदियो भने AC भयो. AC बाइ AM1 M1 भनेको यस छ. यहाँ रिजन हामीले लेखिदिन सक्छौं. के रिजन आउँछ त भन्दाखेरि यहाँनिर यो हाम्रो के छ त भन्दाखेरि यहाँनिर यो M1N1 यहाँ रिजन हामी लेख्न सक्छौं. M1N1 इज इक्वल्स टु AL1 र त्यो भनेको कति हो त भन्दाखेरि P हो. अब यसरी हामीले यसबाट सिम्प्लिफाई गर्यौं भने यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आयो भने यो S इन्टु OC इज इक्वल्स टु P इन्टु AC यति आउँछ. यसलाई एउटा हामीले इक्वेसन भनेर सपोज गर्दिनु 1 है. अब यसपछि फेरि के गर्न सक्छौं भने हामी अर्को पेयर अफ ट्रायंगल लिएर अब फेरि यहाँनिर सेम आइडिया युज गरौं यो र यो ट्रायंगलको लागि. यो ट्रायंगलमा पनि यो एंगल इक्वल भयो. यो एंगल इक्वल भयो हो. त्यही भएर हामीले के गरौं भने सिमिलरली फ्रम similar triangles के भनौं भने OBC एन्ड यो के भयो भने BM2N2. यो यसबाट हामीले हेर्दाखेरि कति दिने भयो त एकचोटी हेरौं. फेरि यहाँनिर OC डिवाइड बाइ OC भनेको यो भयो. OC डिवाइड बाइ M2N2 भयो. M2N2 भयो इज इक्वल्स टु अर्को यहाँनिर के आयो त भन्दाखेरि BC भयो भने BC डिवाइड बाइ यहाँ कति भयो भने BC भनेको यो एंगलको अपोजिट भयो भने यो भनेको हाम्रो BM2 छ हैन. BM2 भइदियो. अब यो भ्यालुहरु हामीले यसरी सिम्प्लिफाई गर्दा OC को OC नै भयो डिवाइड बाइ. अब फेरि हाम्रो यो M2N2 भनेको के हुन्छ भने Q भइदिन्छ. Q भयो इक्वल्स टु BC लाई हामी BC नै लेखौं. BM2 भनेको हाम्रो BM2 भनेको यस छ भनेर यस लेख्यौं. अब यसबाट हामीले यसलाई सिम्प्लिफाई गर्दाखेरि के दियो त भने यस टाइम्स अफ हेरौं त यस टाइम्स अफ OC इज इक्वल्स टु कति हुने भयो भने Q टाइम्स अफ BC भनिन्छ. यसलाई हामी इक्वेसन 2 भनेर सपोज गर्दियौं है. हो यसरी यो दुईटा सपोज गरेपछि फ्रम 1 एन्ड 2 यो पनि यस टाइम्स अफ OC छ. यहाँनिर पनि के छ भने यस टाइम्स अफ OC छ भने यो र यो सेम भइसकेपछि हामी यो दुईटा पनि इक्वल गर्न सक्छौं है. अब त्यसको लागि चाहिँ हामी के गरौं त यहाँनिर भन्दाखेरि फ्रम 1 एन्ड 2 भनेर भनिदिन सक्छौं है. फ्रम 1 एन्ड 2 वी
from 1 and 2 we get कति आउँछ त हाम्रो यहाँनिर एकचोटि हेरौँ त यो ओसी र ओ छ भन्नुको अर्थ यहाँनिर P into AC is equals to Q into कति आयो त BC आउने भयो। अब यसलाई हामीले सिम्प्लिफाई गर्यौं भने के भयो भने P by BC हुन्छ, यो BC यता आयो इक्वल्स टु Q by AC भयो। भन्नुको अर्थ मैले यहाँनिर अब सिम्पली भन्दाखेरि के भयो भने सम्झिनलाई यसरी सम्झिनु है, यो C छ भने AC को डिस्टेन्स छ भने त्यो अपन के छ भने Q छ है, अथवा Q अपन AC को डिस्टेन्स छ अथवा अर्को फोर्स को डिस्टेन्स छ। त्यस्तै के भन्छ के छ त भन्दाखेरि P अपन गर्नु छ भने Q तिरको डिस्टेन्स हेर्नुपर्ने छ हो। त्यही भएर P by BC इक्वल्स टु Q by AC भयो। दिस इज इक्वल्स टु P प्लस Q बाई हामी के गर्न सक्छौं भने BC प्लस AC लेख्न सक्छौं। अथवा यो भनेको के हो भने युजिङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल है। भन्नुको अर्थ यदि दुईटा रेशियो इक्वल छ भने न्युमरेटरको सम डिभाइड बाइ डिनोमिनेटरको सम बन्यो भने हामी भन्न सक्छौं है। अब एनीवे यदि हामीलाई यो के छ भने दुईटा रेशियो इक्वल छ भने तिनीहरूको दुईटाको सम भनौं न न्युमरेटरको सम डिभाइड बाइ डिनोमिनेटरको सम गर्न सक्छौं। अब यहाँनिर हेरौं यो भनेको हाम्रो के P र R भनेको के हो त भन्दाखेरि P र Q भनेको त रिजल्टेन्ट हो अनि AC र BC भनेको के हो त भन्दाखेरि सिम्पली डिस्टेन्स बिट्विन देम हो। भने अब यहाँ हामीले के गर्न सक्छौं भने टु लाइक प्यारलल फोर्सेसको लागि यो एउटा के छ भने रिजल्ट एकदमै इम्पोर्टेन्ट रिजल्ट भयो। यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ। त्यही भएर भाइहरुले एकचोटि राम्ररी यसलाई गरिहाल्नु।